संघीयता खारेज गर, हिन्दू राष्ट्र कायम गर। खुच्चे फाच्चे सरकारलाई हटाउनलाई बेर लाग्दैन, यो चाँडै गइहाल्छ। हाम्रो राजा हाम्रो देश राष्ट्रिय एकता कायम गर। यो टाउको काटेको तस्बिर पनि तपाईहरुको सामान्य आउँछ, याद गर्नुहोस्। ज्यादा धाक लाउन मिल्दैन। प्रजातन्त्र प्राप्तिका लागि 3 पुस्ता राजाको शासनकालमा म जेल गएको छु। प्रचण्ड र ओलीजी त मान्छे काटेर जेल बस्या हुनु, अझ प्रचण्ड त बसेकै छैन। तिब्बत हुने खतरा छ, सिक्किम हुने खतरा छ, अफगानिस्तान हुने खतरा छ। यो सिम्बलिक भाषा बुझ्नुहोस्। फुलको मालासरी उनेर राख्ने ताकतको यो विद्यादेवी हो, यो रामवरण हो। टाउको काटेर लानुपर्ने दिनदेखि आजसम्म हामी यहाँ आइपुगेका छौँ। हिमाल ऑनलाइन टीवी। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। पूर्व पश्चिम हल्ला छ, पूर्व पश्चिम हल्ला छ, गली गलीमा हल्ला छ। संघीयता धोका हो, संघीयता धोका हो, गणतन्त्र धोका हो। पूर्व पश्चिम गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। संघीयता चाहिँदैन, राष्ट्रिय एकता कायम गर, राष्ट्रिय एकता कायम गर। इमारतलाई हल्ला छ, इमारतलाई हल्ला छ, गली गलीमा हल्ला छ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। देशका गुलाम होशियार, होशियार, होशियार। देशका गुलाम होशियार, होशियार, होशियार। राष्ट्रिय एकता कायम गर, कायम गर, कायम गर। राष्ट्रिय एकता कायम गर, कायम गर, कायम गर। हाम्रो राजा हाम्रो देश, सबभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, सबभन्दा प्यारो छ। अलिकति दूरी कायम गरिदिनु न, दूरी कायम। अगाडिको ब्यानरलाई, ब्यानरभन्दा पछाडिका साथीहरूको ब्यानर मिलाएर अगाडि बढ्नुहोस्। संघीयता खारेज गर, संघीयता खारेज गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर। संवैधानिक राष्ट्र संस्था स्थापना गर, संवैधानिक राष्ट्र संस्था स्थापना गर।
धार्मिक गुरुको कारणले होइन, धर्म हराएको राजनीतिको कारणले हो। यो फर्काउने काम पनि राजनीतिले नै गर्नुपर्छ। राजनीति सफल भइसकेपछि, नेपाल हिन्दू राष्ट्र भइसकेपछि गुरुहरू फेरि कुटीतिर पाल्नु होला, राजनीति नगर्नु होला। यो अलिकति फोहोरी खेल पनि छ। गुरुहरूले धेरै फोहोरी खेल खेल्नु हुँदैन। तर त्यो नआउन्जेल, त्यो फर्केर नआउन्जेल नेपालका मै हुँ भन्ने गुरुहरूले, वरिष्ठतम गुरुहरूले एकपटक सडकमा उत्रेर साथ दिन पर्यो। आम 94% ओमकार परिवारका गुरुजनहरूले, बुद्धका गुरुजनहरूले, किराँत वंशका किराँत प्रदेशका गुरुजनहरूले सबैले एकपटक साथ दिनुभयो भने यसरी नै अहिले युवाहरूले मुलुकभरि उठाएको जस्तै अभियानमा र अहिले हामीले गरेको काममा यस्तो अभूतपूर्व साथ दिने हो भने यस्तो फुच्चे फाच्चे सरकारलाई हटाउनलाई बेर लाग्दैन। यो चाँडै गइहाल्छ। यो झेली जाली फुच्चे फाच्चे सरकार हो। जाल र झेल सफल हुन्जेल मात्रै हुने कुरा हो। नेपाली कांग्रेसका विपिन कोइरालाजी जस्तो नेता साँच्चै भन्नुहुन्छ भने उहाँ त्यस्तो भएरै दुःख पाउनु भएको। अब केशर बहादुरले बोलाएको ठाउँमा भाषण गर्न आउने मान्छे भनेपछि बुझ्नुहोस् न तपाईँ। केशर बहादुरले बोलाएको ठाउँमा भाषण गर्न गइस् भने खबरदार भनेर अहिले म आउँदै ललितपुरको पुलचोकमा जम्मा भएका मान्छे भन्दा 2 ओभर प्रहरी राखेर यहाँ एकछिन उभिनु भयो भने खबरदार भनेर हाम्रा साथीहरूलाई लकटेर पठाए। पश्चिमदेखि काकादेखि आएको साथीहरू उहाँ थानकोटमा अड्केकै छन् अझै पनि। यही 10,000ले पाइला टेके, अरू कयौं मान्छे बाहिर अड्केका छन्। यस्तो सभामा मान्छे मान्छे पञ्च भने त मान्छे नै होइन। पञ्च जतिले कति दुःख पाए भनेर कुरा गरेर साध्य छैन, त्यो म आज भन्दिन। त्यस्तोले बोलाएको ठाउँमा समेत लौ म आउँछु भनेर आउने ताकतको कांग्रेसी नेतालाई मेरो 1000 सलाम छ। हिजो अस्ति हाम्रो छिमेकी मुलुकको एउटा परराष्ट्र सचिव नेपाल आउनु भएछ। अब त्यो तहको मान्छेको विषयमा धेरै कुरा गर्नु त उति उपयुक्त त थिएन। तर मलाई एउटा गजबको कुरा चाहिँ के लाग्यो भने त्यो छिमेकी मुलुकको सचिवले पृथ्वीनारायण शाहले, बडा महाराज धिराज पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुकमा पाइला टेक्न पाउँदा म धन्य भएँ भनेर बोलेर जानुभयो। पृथ्वीनारायण शाहका शालिग तोड्ने चण्डालहरूलाई यहाँभन्दा ठुलो थप्पड केले हान्नु पर्यो र? तपाईँ हामीले हान्नु पर्यो? हामी त रात दिन यही भनिराखेका छौँ। जसले पाल्यो, जसले पोस्यो। तपाईहरुलाई थाहा छ ओखलढुङ्गाको काण्डमा नेपाली सेनासँग लडाईँ हुँदा मरेका मान्छे मध्येका आधा मान्छेको टाउको काटेर टाउको हरायो, लासको टाउको हरायो। यो देशमा मरेपछि पनि टाउको लुकाउनु पर्ने के थियो? यस्तो कारण बुझ्ने कोसिस गर्नुस्। लडाईँमा गोली हानाहान भएर मान्छे मर्यो, मरेपछि मर्यो, सकिहाल्यो। तर मरेको मान्छे चिल्ला भनेर टाउको काटेर लानुपर्ने दिनदेखि आजसम्म हामी यहाँ आइपुगेका छौँ। नेपाली जनताले त्यो टाउको कसको भनेर खोज्ने दिन आएको छ। अब त्यहाँ
लड्ने लडाकुले तस्बिर खिचेर राखे भए आजभोलि यो टेलिभिजनमा त होइन, यो सामाजिक सञ्जालमा विभिन्न ठाउँमा लडाईँ लडेका मान्छेहरूको आइरहेछ नि, तपाईहरु पत्रकारहरूले दिइराख्नु भएको छ नि। एक दिन जो टाउको काटेको तस्बिर पनि तपाईहरुको सामुन्ने आउँछ, याद गर्नुहोस्। यो सानो कुरा र चान्चुने कुरा छैन। देश कमजोर भएपछि एक थरी मान्छे देशलाई सदा कमजोर पारिरहने लक्ष्यमा छन्। त्यही कमजोरीको फाइदा लिएर तपाई हामी नेपालीलाई जुदाएर फाइदा लिने जे व्यवहार भइराखेको छ त्यसबाट हामीहरू बच्नु पर्दछ। त्यसबाट हामी बच्न सकेनौं भने आज देशमा जे गति भएको छ त्यही गति हुनेवाला छ। साथीहरू, नेपालमा नेपाली सेनाका अघि भन्नुभएको जस्तै सशस्त्र प्रहरीका, जनपथ प्रहरीका र जनसम्पर्कका समेत पूर्व सुरक्षा कर्मीहरूको एउटा संगठन बनेको छ। त्यसको अगुवा हाम्रो कृष्ण जर साहबले भर्खरै यहाँ तपाईहरुको अगाडि आफ्नो मन्तव्य राखिसक्नुभयो कि यो सुरक्षा कर्मीहरूले ख्याल गर्नुपर्ने कुराको शुभ संकेत आज हामीले यहाँ देख्यौं। क्याबिनेटको अनौपचारिक बैठक बसेर भोलिको दिनलाई कसरी असफल पार्ने भनेर वहाँ छलफल भयो बालुवाटारमा। आजभोलि नेपालको केन्द्र सिंहदरबार होइन, बालुवाटारमा छ। बिचरा प्रधानमन्त्री 5 महिना भइसक्यो बिरामी हुनुभएको, पेटभरि कसको के हो हाल्नु भएको छ, गरुङ्गो छ, हिँड्न अफिस जान पनि गाह्रो छ। त्यहाँ सल्लाह भयो यही चालाले छोडिदिने हो भने त अब केही दिनमा काठमाडौँ बन्द हुन्छ, देशका विभिन्न भागहरू बन्द हुन्छ। त्यसैले जसरी भए पनि यो कुरा रोक्नुपर्छ भन्ने निर्णय भएको छ। पुलिस कर्मीहरूलाई थाप्लोमा हात राख्नुपर्ने अवस्था भयो। हामी त शान्तिप्रिय मान्छे। अघि तपाईहरुले देख्नुभयो होला, एउटा मान्छे प्लास्टिकको ठूलो झोला बोकेर तपाईहरुले खाएको पानीको बोतल टिप्दै हाल्दै गरिराखेको छ। हामी एउटा सानो से सानो कुरामा पनि ख्याल गर्ने जिम्मेवार मान्छे हौ। ढुङ्गा हिर्काएर हिँड्ने भाग्ने मान्छे होइन। त हामीलाई के भनेर लखट्ने? हामीलाई लखट्ने आधार र हामीलाई लखट्ने कुरो छैन। म तपाईहरुलाई यति मात्रै निवेदन गरौँ, पूर्व वक्ता साथीले भनिसक्नुभयो, राजा त धेरै आए देशमा, तर खास राजाको मात्रै नाम छ। देशलाई परेको बेला बोलेका, भनेका र विशेष काम गरेको राजाको मात्रै नाम छ। देशको पहिचान मेटिदियो भने, देशको संस्कार मेटिदियो भने देशमाथि रजाई गर्न सजिलो हुन्छ भनेर विदेशीले बनाएको योजनाका कोठी भएका छन् हाम्रा सरकारका मान्छे। विदेशीले नेपालीलाई फटाउनलाई कैयौं नाजायज कुराहरू राखेका छन् जुन आपत्तिजनक छ। यो जनजाति भनेको के हो? नेपालका व्यक्तिहरू जात जाति हुन् कि जनजाति हुन्? गुरुङ नभएको भए, मगर नभएको भए, खस नभएको भए, भूमिपुत्र नभएको भए, मुसलमान नभएको भए यो नेपाल हुँदैन थियो। पृथ्वीनारायण शाह, राजा पृथ्वीनारायण शाहले अगुवाई गरेको हो, नेतृत्व प्रदान गरेको हो, तर जमिनमा लडेर प्राण त्याग्ने त त्यही गुरुङ फौज हो, त्यही यो के भन्छ मगर फौज हो, त्यही खस फौज हो। तपाईँ हामीरै पिता पुर्खा हो। एक थरीले व्यापार बन्दोबस्त गरेर, अर्को थरीले संस्कार रीति रिवाज कायम गरेर, अर्को थरीले अनेक किसिमका मठ मन्दिर र देव देवालय सिर्जना गरेर यो देश बनाएको छ। म तपाईहरुलाई अनुरोध गरौँ, मुसलमानको यो देशमा कत्रो योगदान छ हामी नामै लिँदैनौँ। उनीहरू पृथ्वीनारायण शाहको फौजको
हतियारको बन्दोबस्त गर्ने मान्छे, हतियारको मर्मत गर्ने मान्छे, हतियारको सुधार समार गर्ने मुसलमान जति मात्रै। मुसलमानले त्यो नगरे भए यसको टाउको छिनाइ उसको टाउको छिनाइ कसरी हुन्थ्यो होला? मुसलमान नभएको भए यो नेपाल हुँदैन थियो। हामीले मुसलमानलाई धन्यवाद भन्नुपर्छ। नेवार नभएदेखि यो देशको कला संस्कृति हुँदैन थियो। नेवारलाई राज्य तिम्रै नाममा गरिदिन्छु भनेर झुक्क्याउँदा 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 हो भनेर नेवारले पत्याए। अकस्मात इन्द्र जात्रामाथि हमला भएपछि लो बर्बाद, हाम्रो इन्द्र जात्रा पो खाइदिन लायो भनेर काठमाडौँका नेवार जातिहरूले, नेवार दाजुभाइ दिदीबहिनीले नोल बोकेर काउवा भनेपछि यी भागाभाग भएका हुन्। नत्र यो इन्द्र जात्रा सिद्धिसकेका थियो। परापूर्व कालदेखि चलिआएको मच्छिन्द्रको रथ नेवारले नतानेको भए, तानेर अलिकति भए पनि यो आजसम्म देशमा अनिष्ट भइसक्यो। राष्ट्रपतिले भोटो हेर्ने भनेको त्यहाँ के देखाउँछ त्यो हेर्ने कुरा मात्रै होइन। राजाले हेर्ने भनेको, राजाले खड्ग साट्ने भनेको यो देशको भूमिको पुत्रको यो के भन्छ पूजा गर्ने चिज। त्यस्तो नेवारलाई यत्रो परिवर्तन पछाडि के दिए त भन्दाखेरि नेवार राज्य कागजमा बनाइदिए, त्यसको राष्ट्रपति चाहिँ झक्कु प्रसाद सुवेदीलाई बनाइदिए। खोइ नेवार छैन। राजाका पालामा नेवार समुदायको जति इज्जत, जति मर्यादा, जति सेवा र माथिल्लो स्तरको बन्दोबस्त जति थियो, आज नेवार राज्यको हाकिम चाहिँ नि झक्कु प्रसाद सुवेदी हो। यसले ल्याएको परिवर्तन त्यही हो। मगरको कुरा त्यही हो, थारूको कुरा त्यही हो, भूमिपुत्रको कुरा त्यही हो। त्यसो भएको हुनाले किन चाहियो परिवर्तन? अघि एउटा क्यामेराले टेलिभिजनको भाइले मलाई सोध्नुभयो, सबै राम्रै त भइरहेछ नि, किन चाहियो? जानुहोस् एकताली जनजातिको कति आँसु झरेको छ त्यो हेरेर आउनुहोस् अनि मलाई प्रश्न गर्नुहोस्। आज देशभरिको मधेसवादी साथीभाइहरू, नेपाली भूमिका पुत्रहरू कति रोइरहेका छन्, जानुहोस् एकपटक हेर्नुहोस् अनि त्यस पछाडि मलाई प्रश्न गर्नुहोस्। यहाँ एउटा जाति वर्गको मात्रै कुरा होइन। मेचीदेखि महाकालीसम्म काला, गोरा, राता, पहेँला, सेता, विभिन्न भाषाभाषी, विभिन्न संस्कृति, मूल्य, मान्यताका यी तमाम नेपालीलाई फुलको मालासरी उनेर राख्ने ताकतको यो विद्यादेवी हो, यो रामवरण हो, वा भोलि आउने कुन वरण हो त्यो हो। राज संस्थाले देखि बाहेक अर्कोले यो काम गर्न सक्दैन। राजा भन्ने कुरा त हेर्नुहोस्, संसारभरि बेला बखतमा राजाहरू हटेका छन्। हटेका राजा कि भागेका छन् कि राजाहरू मारिएका छन्। भाग्दाखेरि देशका ठुल्ठुला धनका पोका लिएर पनि हिँडेका छन्। मेरो 240 वर्षदेखिको पिता पुर्खाको जिम्मेवारी यो नासो मैले असल गरौँ भनेर लिएको हो। तपाईहरुलाई चित्त बुझेन, फिर्ता लानुस् भनेर खुरुक्क शासन व्यवस्था फिर्ता गरेर आफू नागार्जुनको जंगलमा बस्न जाने राजा दुनियाँमा कहीँ खोजेर पाइदैन। यो सानो कुरा होइन। एकछिन कसैलाई मन पर्यो होला, रमाइलो लाग्यो होला, रिस उठ्यो होला, त्यो अर्को कुरा हो। यो सानो कुरा होइन। आफ्नो मुलुकमा एक ठाउँबाट अर्को ठाउँमा जानलाई विदेशी मुलुक भएर जानुपर्ने हाम्रो देश। अस्तिसम्म कालापानी, लिपुलेख, लिम्पियाधुराको कथा यही हो। सेनाले भर्खर कुटो कोदालो गरेर हाम्रोपट्टि हिँड्ने घोरेटो बनाइरहेछ भर्खर। अर्काको भूमि भएर जानुपर्ने नेपालीले ज्यादा धाक लाउन मिल्दैन। आफ्नो स्वाभिमानको रक्षा गर्नलाई मुठीदानको सहयोग मागेर मेची महाकाली जोड्ने अरू कोही छ यो देशमा भने त्यो राजा। यी लफङ्गा त कस्ता भयो भने एसियामै नभएको एउटा पोलको पुल कर्णाली अञ्चलमा बनेर ठिक्क पिच गरी सिद्धिएको थियो। व्यवस्थाको परिवर्तन भयो, शिलापत्रमा नाम लेखेर उद्घाटन गर्न दौड्यो एउटा फटा प्रधानमन्त्री। बनाउने बेला राजाले बनाए,
उद्घाटन गर्न दौडे पहिले मेरो नाम त्यहाँ राखिहाल भनेर। यो भविष्यको सन्तानलाई झुक्क्याउने कुरा यस्तो झुक्क्याएर हुँदैन। आफ्नो देशमा 50, 60, 70 का उमेरका दाजुभाइहरू यहाँ हुनुहुन्छ भने सम्झनुहोस्, आफ्नो देशमा आफ्नो रुपियाँ नचल्ने देश हो। नेपालमा नेपाली रुपियाँ चल्दैन थियो, याद गर्नुहोस् दाजुभाइ दिदीभाइ। आफ्नो मुलुकमा राष्ट्र बैंक खडा गरेर आफ्नो रुपियाँ चलाउने राजा भएको देश पो त यो। रित्तै गाली गरेर केही पनि हुँदैन। राजा बिरामी हुँदाखेरि वीर अस्पतालमा औषधि गरेर बस्ने, अब त्यो अर्को कहाँको एउटा आइमे बिरामी भएर सिङ्गापुर औषधि गर्न जानुपर्ने दिन आयो। यहाँ औषधि पनि के गरेको भने अरू ठुलो नेपालमा नहुने औषधि गरे होइन, तातो पानीको पोखरीमा हिँड्न सिकाएको अरे। तातो पानीमा हिँड्नलाई सिङ्गापुर जाने हाम्रो नेताको श्रीमतीहरू यस्ता छन्। यति भनेपछि बुझ्नुभयो, एउटा सीमा हुन्छ बेइमानीको पनि, राष्ट्रिय सम्पत्ति माथिको लुटको पनि सीमा हुन्छ। कति खप्ने नेपाली जनताले, अब नेपाली जनताले यहाँभन्दा बढी खप्ने अवस्था छैन। बाहुन र छेत्रीलाई, छेत्री र नेवारलाई, नेवार र गुरुङलाई, गुरुङ र मगरलाई, मधेसीलाई हिमालीलाई, हिमालीलाई मधेसीलाई जो फटाउने, मास्ने, बिगार्ने, कसैको अनुहार नहेर्ने जो बनाएको छ, त्यो सकली नेपाल त्यस्तो हुन सक्छ? हुँदैन। यो नेपाल सबै नेपालीको नेपाल हो। यो पूर्वीय दर्शन र सिद्धान्तमा जग भएको देश हो। पूर्वीय दर्शन भने कस्तो भने छिमेकी देशको प्रधानमन्त्री हुनुहुन्छ आदरणीय मोदीजी। मोदीजीको पूरा नाम दामोदर दास मोदी। नेपालको दामोदर कुण्डमा 3 वर्ष तपस्या गरेर उहाँले आफ्नो नामै दामोदर दास राख्नु भएको। हिन्दुस्तानको प्रधानमन्त्री मोदीको नाम दामोदर दास मोदी यसकारण भएको कि उहाँ दामोदर कुण्डमा बसेर सेवा गर्नुभएको हुनाले। नेपाल यस्तो पुण्य भूमि हो। दुर्भाग्यवश हामी सांस्कृतिक हिसाबले यति परतन्त्रिक भयौं, आज मेरो मरेको बाउ स्वर्ग जान्छ कि जान्न भन्नलाई पहिले मैले काशीमा गएर श्राद्ध गर्नुपर्ने। काशीमा श्राद्ध गरेपछि चाहिँ बाउ स्वर्ग जाने, काशीमा श्राद्ध नगरे बाउ त बिचैमा हल्लिरहने। यो हाम्रो संस्कार यही हो, हाम्रो संस्कृति यही हो। मुक्तिनाथमा श्राद्ध गरेर बाउ स्वर्ग जाने किन नहुने? दामोदर दासको त मैले कुरा बताएँ तपाईँलाई। आफ्नै हिरा नचिन्ने मान्छे भयौँ हामीहरू। मैले उदाहरणको लागि भनेको, नजानी मान्छेलाई फस्ने सांस्कृतिक हिसाबले हामी सिद्धिसकेको देश। नेपालका देउतालाई नरिवल मनपर्छ भनेर कसले भन्यो? जुन देशमा नरिवल फल्दैन, नरिवल नचढाइकन नेपाली देउता खुसी हुँदैन। यो के भएको? यो नरिवल चढा, यहाँ गुरु हुनुहुन्छ, पछि छलफल गरौँला। तर के नरिवल चढाएपछि मात्रै देउता खुसी हुनु हो? हाम्रो त हेर्नुहोस्, इन्द्र जात्रामा भैरवले रक्सी खाएर नाच्ने देश भयो त। त्यो रक्सी नखाए त जात्रा चल्दैन भाइ। हाम्रो भगवान भैरव खुसी हुनुहुन्न भाइ। बदमासी गरेर नखाऊ पो भने त यो त श्राद्धमा चल्ने चिज हो त। मैले जे गरेँ त्यही मात्रै राम्रो भन्ने भ्रम कसैलाई नहोस्। सबैको संस्कारको, सबैको संस्कृतिको इज्जत गर्ने परम्परा होस्। यो इज्जत गर्ने परम्पराले मात्रै नेपाललाई बलियो बनाउँछ, अन्यथा नेपाल कमजोर हुन्छ। अहिले अब यतिका साथीहरूको कुरा सुनिसक्नुभयो। मैले त सयौं पटक टेलिभिजनमा लामो लामो कुरा भनेको छु। फुर्सद हुने साथीहरूले त्यहाँ पनि सुन्नुभएकै होला। पुनः एकपटक टाढा टाढा फर्किनु पर्ने साथीहरू पनि हुनुहुन्छ। आज 10औं हजारले त्यहाँबाट यसरी मार्च गरेर यहाँसम्म आइदिँदा अब यिनलाई आँखा खुल्यो होला भन्ने आशा लागेको छ। आँखा खुलेको छैन भने हामी आँखा खुलाउँछौँ। त्यति गरेर पनि मान्दैन भने हामीले यो संविधान च्यात्नु पर्ने अवस्था हुन्छ। म तपाईलाई जाँदा जाँदै एउटा कुरा भन्छु। जुन ठाउँमा आज म यहाँ उभिएको छु, ऊ मेरो देब्रेपट्टिको यो मूल सडकमा यो संविधान लागू हुनुभन्दा अघि 1 हप्ता अघि राप्रपाका 3टा अध्यक्ष मध्येको एउटा अध्यक्षसँग
म यही देब्रेपट्टि बसेर यो संविधानको खिलाफ र संविधानको विरोध गरेर बसेको थिएँ। मलाई अरूलाई जस्तै पुलिसले लट्ठी हिर्कायो, टेयर ग्यास छोड्यो, अहिले यो ढोका फेरियो। यो एभरेस्ट होटेलको अर्कै ढोका थियो, त्यही ढोकामा म लम्बसार परेको मान्छे हो। यो संविधान ठिक छैन, यो संविधान लागू गर्न हुन्न भनेर म यता ढोकामा लम्बसार परि भोलिपल्ट मैले नेता मानेको मान्छे त विश्वको उत्कृष्ट संविधान भनेर हिँड्यो। के खायो, खाइसकेपछि अहिले फेरि थन्को लागेर देशभरिका युवाले अब फेरि राजा आऊ के हो भन्न थाले। अघि न राजा आऊ देश बचाऊ चाहिँ नभन्नु भन्नुभयो, यो सही भन्नुभयो। जनताले राजा ल्याऊ देश बचाऊ भन्नुपर्छ। देशभरि यो उभार चल्न थालेपछि हाम्रो पार्टीले गरे भनेर घरमा बसेर फेरि भाषण गर्यो बा। ए बाबा, यो त अत्याचारै भयो नि। ओ यहाँ बसेर लट्ठी खाने, म जिउँदैछु। लट्ठी खाएको भोलिपल्ट उत्कृष्ट संविधान भनेर मन्त्री खाएको, उप प्रधानमन्त्री खाएको, ऊ पनि जिउँदैछ। अहिले उप प्रधानमन्त्री पद सक्यो, जनताले राजा खोजे, यो मैले गराएको भन्ने पनि फेरि उही पहिले आएको छ। अब यस्तो संसार छ यहाँ नेपाली राजनीतिमा, यस्तो संसार छ नेपाली राजनीतिमा। त्यसो भएको हुनाले सारा मान्छेले यो कुरा बुझिसके है। अब ढाँटिनु पर्ने, झुक्किनु पर्ने कुरा छैन। त्यसो भएको हुनाले यो अभियान कायम राखौँ। यो अभियानमा सक्रिय सहयोग गर्नुहुने सम्पूर्णलाई मेरो हृदयदेखिको धन्यवाद छ। मेरो दाँत असाध्यै चिलाएको थियो, साह्रै धेरै कुरा भन्न मन थियो, तर अब यो साँझ पनि पर्न लाग्यो, टाढा धेरै फर्किनु पर्ने छ। तपाईहरु सबैलाई आफ्नो आफ्नो काम पनि बाँकी भएको हुनाले पछि फेरि हामी साथमा गरौँला। एकपटक फेरि आज हाम्रो आग्रहलाई स्वीकार गरेर म सम्पूर्ण राष्ट्रिय शक्ति नेपालका नेतागणको तर्फबाट हाम्रा 4 जना अतिथि र गुरुलाई मुरी धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धेरै धन्यवाद। नेपालको राजनीतिमा त्यस्तो पात्र हुँ, प्रजातन्त्र प्राप्तिका लागि 3 पुस्ता राजाको शासनकालमा म जेल गएको छु। सक्रिय राजा नेता भएर शासन गरेको बखतमा आज म जीवनको उत्तरार्धमा यहाँ उपस्थित छु। यो पनि एउटा आन्दोलन हो। म जति अहिलेसम्म भए आन्दोलनमै बित्या छ। अहिलेको मेरो आन्दोलन, म सहभागी हुने आन्दोलन भनेको एक सूत्रीय आन्दोलन। 72 को संविधान खारेज गरौं, 47 सालको संविधानमा फर्कौं, त्यो सुनौलो युगमा फर्कौं। जुन 47 सालको संविधानमा मुलुकमा विद्यमान शक्ति संस्था सबैको प्रतिनिधित्व भएर बनाएको संविधान हो। राज संस्थाका प्रतिनिधि पनि छन्, नेपाली कांग्रेस, एमाले, माओवादी। त्यो सहमतीय डकुमेन्ट हो। त्यो भन्दा बाहेक अर्को विकल्प छैन। जसलाई आफ्ना माता पिता प्रति गर्व छैन, आफ्ना पुर्खा प्रति गर्व छैन, त्यो के मानिस हो? आज जसले नेपाली भन्ने गौरव प्रदान गर्यो पृथ्वीनारायण शाहको, बडा महाराज धेराजको टाइमदेखि, त्यसमा यदि गर्व गर्न सक्दैनौँ भने हामी के नेपाली? अर्को शाहवंशीय इतिहासमा हेर्नुहोस्, राजा त थुप्रो भइसके शाहवंशमा पनि। पृथ्वीनारायण शाहको नाउँ, त्रिभुवनको नाउँ, महेन्द्रको नाउँ, वीरेन्द्र ज्ञानेन्द्रको नाउँ आउँछ। राजा धेरै भए। नेपालमा भीमसेन थापा, जङ्गबहादुरदेखि प्रधानमन्त्री पनि 3 दर्जन नागिसक्यो होला, तर सबै प्रधानमन्त्रीको चर्चा हुँदैन। खास योगदान पुर्याएका प्रधानमन्त्रीको मात्रै योगदान हुन्छ। त्यसका मैले तपाईहरुलाई यो किन जोड्न खोजेको भने, पृथ्वीनारायण शाहले कालु पाण्डेलाई कजाय गरे जब विराज बखतीलाई गर्ने इच्छा थियो। राजा त्रिभुवनले 7 सालको राणा शासनको विरुद्धको क्रान्तिमा नेपाली कांग्रेसले सशस्त्र क्रान्ति गरेको थियो। जनताको साथमा राजा त्रिभुवन भारतीय दूतावासमा शरणार्थी भएर दिल्ली गएर 7 सालको क्रान्तिलाई सघाउ गरे।
त्यो जनमतको कद्दर हो। राजा वीरेन्द्रले 46 सालको जनआन्दोलनपछि कम्युनिस्ट र कांग्रेसको संयुक्त आन्दोलन थियो। आन्दोलनकारीहरूले खोजेको भन्दा विदेशीहरूको शर्त मान्नु भन्दा जनमतको कद्दर गरेर 46 सालमा बहुदलको घोषणा राजा वीरेन्द्रबाट भयो। अब ज्ञानेन्द्र सरकारको कुरा, सरकारले केही समय प्रत्यक्ष लिइबक्स्यो, चाहिँ दलहरू झगडा गरे, तर 63 सालमा आन्दोलन भयो। दिल्लीको प्रायोजनमा 12 बुँदेदेखि हामीले बाटो बिराएको प्रस्थान बिन्दु हो। र पनि म के भन्छु भने त्यो माओवादीलाई 12 बुँदेबाट ल्याएको सम्म ठिक छ। एक नेपालीले अर्को नेपाली मारेको छ, माओवादी, सेना, कांग्रेस, कम्युनिस्ट, पुलिस। तर कहाँनेरि राजनीतिक दलहरूले बदमाशी गरे भने संसद पुनर्स्थापना जुन 47 सालको संविधान बमोजिम राजा ज्ञानेन्द्रबाट पुनर्स्थापना भयो, राजैबाट शपथ ग्रहण गरेको प्रधानमन्त्रीले 47 सालको उत्कृष्ट संविधान भनेर सही गर्नेहरूले नि त्यहाँबाट चाहिँ नि बदमाशी सुरु गरेको छ। आफैले च्याते त्यो संविधान र त्यो राजा जसको महत्त्वपूर्ण घोषणा छ त्यो 11 गतेको वैशाख, नेपालको सार्वभौम सत्ता नेपाली जनतामा निहित भन्ने राजवंशहरूमा ज्ञानेन्द्र सरकार नै पहिलो। तर जुन सहमतिको आधारमा राजाबाट 11 गते वैशाख घोषणा भयो, राजाले तोडी बक्सिएन त्यो सहमति, 7 दलले तोडे। त्यसैले मेरो आग्रह के हो भने मर्न र पछोड्न टाइममा जानु भने अमर हुन्छ, जानेन भने कुकुरको मौत मर्नुपर्छ त्यो मानिसले। मेरा आदरणीय नेताहरूलाई म आग्रह छ, कांग्रेसका, एमालेका, माओवादीका, एनआफ पनि यहाँ युट्युब आन्दोलन चलेको थियो। तपाईहरुले एनआफ गरिसक्नुभयो। लुटतन्त्र मच्या छ, बलात्कारको घटना त्यस्तै छन्। अब चाहिँ वाइड बडी, न्यारो बडी, बालुवाटा यी त अनेक छन्। त्यसो भएको हुनाले तपाईहरुलाई मेरो आग्रह छ, सच्चिनुस् गणतन्त्र संहिता। तपाईहरुलाई गाह्रो भएको छ, बोल्न सक्नु भएको छैन। ओलीजीकै चिफ मिनिस्टर सञ्जममा 7वटामा हामीलाई चोक्कर बनाएको भनेका छन्। त्यसकारण केन्द्र र स्थानीय तहमा जो अधिकार प्रत्यार्जन गर्ने हो त्यो कायम राखेर सबै संरचना ढाल्नुपर्छ। अर्को, प्रचण्ड र ओलीजी त मान्छे काटेर जेल बस्या हुनु, अझ प्रचण्ड त बसेकै छैन। हामी त राजतन्त्र पनि चाहिन्छ, प्रजातन्त्र पनि चाहिन्छ भन्दा जेल बस्या मानिस हो। त्यसो भएको हुनाले मेरो विनम्रताका साथ राजा चाहिन्छ, राज संस्था चाहिन्छ, निरङ्कुश राजा होइन। एउटा संविधानको दायराभित्र एउटा डेकोरेटिभ महत्त्व भएको राज संस्था चाहिन्छ भन्ने मेरो निचोड किन हो भन्दा कथित गणतन्त्रमा 2टा राष्ट्रपति देखियो। मेरै पार्टीका डाक्टर रामवरण यादव, अहिले एमालेको विद्या भण्डारी, कांग्रेसको रामवरण पनि तै, तर पनि दलीय रुझान। यो विद्या भण्डारी त ओली सचिवालयमा अल्पमतमा छन्, 4 र 5 भएको छ। 2टा डबल लेडीले ओलीलाई गर्दाखेरि ओली 6 पुग्यो। डबल लेडी भने एउटा चाइनिज राजदूत, एउटा राष्ट्रपति, अनि 6 ओली हुन्छन्, 5 मात्रै हुन्छ। यो पनि कहीँ यो राष्ट्रियताको समर्थन हो। त्यसैले मेरो निवेदन के भने एउटा हाम्रो नारामा सुधार हो। आज म आएँ, राजा आऊ देश बचाऊ होइन, राजा ल्याऊ देश बचाऊ हो। राजालाई त अहिले मजा छ, राजा भएको बेला भन्दा राजा अहिले बढ्ता लोकप्रिय छन्। हाम्रा नेताहरू सुरक्षा गार्ड
भिजिलान्ते नभइकन देशभर घुम्न सक्दैन। राजा एक्लै घुमेका छन्, 20,000 30,000 मान्छे जहाँ पनि छन्। त्यसकारण राजालाई त राजा हुनुभन्दा नहुँदा राजाको लोकप्रियता बढेको छ। रेफ्री निष्पक्ष चाहियो। राजा कुनै वाद विवादमा पर्दैन। कुनै पार्टीको सिद्धान्त साम्यवाद, समाजवाद, पुँजीवाद, राजतन्त्रले बोक्दैन। राजा त सबैको साझा हो। त्यसकारण सबैको अभिभावक यो दलीय राष्ट्रपतिहरू अभिभावक देशको हुन सकेनन्। हाम्रो अभिभावक बन्न राजा आउनुपर्छ, हामीले ल्याउनुपर्छ। यो मेरो आग्रह छ अहिलेका नेताहरूलाई, मेरा साथीहरूलाई पनि, कम्युनिस्टका नेताहरूलाई पनि। तपाईँहरूले लुटिसक्नुभयो, एना भइसक्यो। तपाईँहरूले रियलाइज गर्नुभयो, सो मच दी बेटर। अन्यथा सिसाको घरमा बस्नेले अर्काको सिसाको झ्याल फोड्दाखेरि के दशा हुन्छ? 46 कसरी गरियो, 63 कसरी गरियो? त्यो ढुङ्गा मुढाबाट तपाईँहरू विस्थापित हुने दिन नआओस्। यो तपाईँहरूलाई मेरो चेतावनी हो। त्यो दिन आउँछ। रियलाइज गर्नुहोस्, केही बिग्रिएको छैन। भोट ब्याङ्क बिग्रेला, संहिता खारेज भन्न सक्नु भएको छैन। मुलुकै नरहे भोट ब्याङ्क केलाई चाहियो होइन? त्यसका पहिला मुलुकको हित गरौँ, त्यसपछि प्रजातन्त्र, पार्टीका कुरा, तपसिलका कुरा हुन्। त्यही मेरो एउटा आग्रह छ। मैले बारम्बार भन्ने गर्छु, राजा बिग्रे सिक्किम हुन्छ, भुटान हुन्छ। नेता बिग्रे सिक्किम हुन्छ। हामीलाई दुईटै मन्जुर छैन। अर्को कुरा, म साथीहरूलाई, तपाईँहरूलाई के अनुरोध गर्छु भने, हामी इन्डो पेसिफिक एमसीसी BRI को जालोमा फँसेका छौँ। बिना शर्त सबै मुलुकको सहयोग हामीले लिएकै हो। यदि शर्त सहित हो भने हामीलाई BRI पनि चाहिएन, इन्डो पेसिफिक चाहिएन, एमसीसी चाहिएन भन्न सक्नुपर्छ हामीले। मलाई डर छ यो। मैले राष्ट्र संस्था यस निम्ति पनि चाहियो भनेको, अभिभावक विहीन भयो देश। बीपी कोइरालाले विदेशी चलखेल बढ्यो भनेर 33 साल पुस 16 गते आउनुभयो मेरो नेता। आज 44 वर्षपछि विदेशी चलखेल बढेको यहाँभन्दा के उदाहरण छ? युरोपियन युनियन, वेस्ट, साउथ, नर्थ सबै ठुल्ठुला डेलिगेसन आइरहेछन्। यो मुलुकलाई क्रीडास्थल बनाइरहेछन्। त्यसका समयमा होस पुर्याउँ। यो मुलुक बचाउनको लागि 47 को संविधान फिर्ता ल्याऊ, संहिता खारेज गरौँ। ढङ्ग हामीले पुर्याएनौँ भने यहाँ हामी तिब्बत हुने खतरा छ, सिक्किम हुने खतरा छ, अफगानिस्तान हुने खतरा छ। यो सिम्बलिक भाषा बुझ्नुहोस्, किनभने अहिले शक्ति राष्ट्रहरू जुझेका छन् नि। त्यसो भएको हुनाले पहिला हामी आफ्नो संस्कृति, परम्परा, पहिचान, हिन्दू राष्ट्र किन चाहिए? हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान हो। आज क्रिस्चियन मुलुक 73 कतिवटा छ, 52-53 मुस्लिम मुलुक छ, बुद्धिस्ट मुलुक पनि 15-16 छ। एकमात्र हाम्रो गौरव हिन्दू राष्ट्र संस्था। यी सबै कुरामा गर्व गरौँ। अर्को गर्व गर्ने हाम्रो कुरा के छ भने, शैव सभ्यता यही छ, बुद्ध सभ्यता यही छ, पशुपतिनाथको यही छ। हामी त सिरताज हो। आज नेपालका गौतम बुद्धको धर्म मान्ने चीन, क्याम्बोडिया, जापान लगायतका 15-16 मुलुक छन्। त्यसमा गर्व गरौँ। आज 1.25 अरब 1.5 अरब हिन्दू छन्। भारत, नेपाल सबैतिर छरिएको। त्यसकारण नेपालको गौरव राख्नका लागि, नेपालको पहिचान राख्नका लागि वैदिक सनातन हिन्दू धर्म सहितको
संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्रको व्यवस्थाको जुन स्वर्णिम हो त्यसमा फर्किजाउँ, मुलुक जगाउँ। धन्यवाद। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। पूर्व पश्चिम हल्ला छ, पूर्व पश्चिम हल्ला छ, गली गलीमा हल्ला छ। संघीयता धोका हो, संघीयता धोका हो, गणतन्त्र धोका हो। पूर्व पश्चिम गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। संघीयता चाहिँदैन, राष्ट्रिय एकता कायम गर, राष्ट्रिय एकता कायम गर। इमारतलाई हल्ला छ, इमारतलाई हल्ला छ, गली गलीमा हल्ला छ। हाम्रो राजा हाम्रो देश, गुलाम होशियार, होशियार, होशियार। देश का गुलाम होशियार, होशियार, होशियार। राष्ट्रीय एकता कायम कर, कायम कर, कायम कर। राष्ट्रीय एकता कायम कर, कायम कर, कायम कर। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। अलिकति दूरी कायम गरिदिनु होला, दूरी कायम। अगाडिको ब्यानरलाई, ब्यानरभन्दा पछाडिका साथीहरूको ब्यानर मिलाएर अगाडि बढ्नुहोस्। संघीयता खारेज गर, संघीयता खारेज गर। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर। संवैधानिक राष्ट्र संस्था स्थापना गर, संवैधानिक राष्ट्र संस्था स्थापना गर। Himal Online TV.